राष्ट्रियसभा दिगो विकास तथा सुशासन समितिमा चार वर्ष कार्यकाल पूरा भएका राष्ट्रिय सभा सदस्यहरूलाई विदाय गरिएको छ शुक्रबार बसेको बैठकमा चार वर्ष कार्यकाल पूरा गर्न लागेका सभापति तारादेवी भट्ट लगायत समिति सदस्यलाई विदाई गरिएको हो बैठकमा सांसद कविता बोगटी र चक्रप्रसाद स्नेहीलाई पनि विदाय गरिएको थियो समितिको सदस्य रहेका उनीहरूको कार्यकाल शुक्रबारदेखि नै पूरा भएको छ बैठकमा रमेश चङ राईमाझे संयोजकत्वको उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गरेको थियो यसैबीचमा राष्ट्रियसभामा उन्नाइसजना नयाँ सांसद निर्वाचित भइसकेका छन् गत माघ बाह्रमा भएको निर्वाचनबाट नेपाली काङ्ग्रेसबाट छ नेकपा माओवादी केन्द्रबाट पाँच नेकपा एकीकृत समाजवादीबाट पाँच नेकपा एमालेबाट एक जोसभाबाट एक राष्ट्रिय जनमोर्चाबाट एक सांसद निर्वाचित भएका छन् निर्वाचित नयाँ सांसदलाई शनिबार बिहान एघार बजे सिंहदरबारस्थित कानुन न्याय तथा मानव अधिकार समितिको कार्यकक्षमा शपथ खुवाउने कार्यक्रम तय गरिएको छ